हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। म तपाईहरुको लागि फेरि लिएर आइसकेको छु पास्ट क्वेशन डिस्कसन सिरिज। आज हामी जुलोजी आइएम 2015 मा सोधिएका क्वेशन्सहरु प्र्याक्टिस गर्न आँटेका छौं। सो लेट्स स्टार्ट द भिडियो। क्वेशन नम्बर 1, यसमा हामीले सोधेको छ प्यानक्रियाटिक जुस कन्टेन्स। सो प्यानक्रियाटिक जुस सब जुस याद राख्नको लागि हामीले सबैलाई थाहा छ के प्यानक्रियाटिक जुस भनेको कस्तो हुन्छ। इट इज अल्कलाइन नेचर भनेपछि यसको pH 7.5 देखि 8.5 सम्म रेन्ज गर्छ। ठीक छ। अब प्यानक्रियाटिक जुस याद राख्नको लागि एउटा निमोनिक्स छ, दैट इज पीटर्स टल क्याट इट्स कर्न एन्ड लभ्स रोयल डिनर। यो भनेको के हुन्छ भन्दाखेरि पी फर प्यानक्रियाटिक जुस याद राखिहालिन्छ। टी भनेपछि ट्रिप्सिनोजिन, सी भनेपछि काइमोट्रिप्सिनोजिन, ई भनेपछि दिस इज इलास्टेज। सो यो तीनटाको काम के हो भन्दाखेरि पेप्टाइड र पेप्टोनलाई डाइपेप्टाइडमा चेन्ज गर्ने काम गर्छ। ठीक छ। यति तीनटा के हो, ट्रिप्सिन, काइमोट्रिप्सिन र इलास्टेज। त्यसपछि आउँछ हाम्रो कार्बोक्सी पेप्टिडेज है, अनि अर्को आउँछ हाम्रो अमाइलेज, अर्को आउँछ लाइपेज, अर्को आउँछ हाम्रो राइबुलेज अथवा राइबोन्युक्लियोटाइडेज, अनि अर्को छ डिअक्सी राइबोन्युक्लियोटाइडेज। सो यो अब यो हेर, कार्बोक्सी पेप्टिडेजको काम के हो भन्दाखेरि जुन फेरि यसले पनि के गर्छ, पेप्टाइड र पेप्टोन्सलाई केमा चेन्ज गरिदिन्छ, यसले चेन्ज गरिदिन्छ सिम्पल पेप्टाइड फर्म प्लस एमिनो एसिडमा चेन्ज गरिदिन्छ। र एमिनो एसिडमा स्पेशल के प्रेजेन्ट हुन्छ, COOH ग्रुप प्रेजेन्ट हुन्छ, किन भन्दाखेरि यसमा के छ, कार्बोक्सी फर्म हो। के हो यो, कार्बोक्सी फर्म हो। त्यसै गरेर अमाइलेजको काम के हो, स्टार्च भनेको के हो, पोलिस्याकेराइडलाई केमा चेन्ज गरिदिन्छ, इट चेन्ज इन्टु डाइस्याकेराइडमा चेन्ज गर्ने काम गर्छ। त्यसै गरेर लाइपेज भनेको के हो, फ्याट हो। सो फ्याटलाई यसले केमा चेन्ज गरिदिन्छ, यसले चेन्ज गरिदिन्छ फ्याटी एसिड प्लस ग्लाइसेरोलमा। त्यसै गरेर राइबोन्युक्लियज र डिअक्सी राइबोन्युक्लियज, नामबाट थाहा पाइसक्यो। राइबोन्युक्लियजले के गर्छ, आरएनए लाई केमा चेन्ज गरिदिन्छ, राइबोन्युक्लियोटाइडमा चेन्ज गरिदिन्छ, हो कि हैन। आरएनए लाई राइबोन्युक्लियोटाइडमा चेन्ज गर्छ कसले, राइबोन्युक्लियजले। अनि डिअक्सी राइबोन्युक्लियजले के गर्छ, डीएनए लाई इट चेन्ज इन्टु डिअक्सी न्युक्लियोटाइड्स। सो यति भयो हैन। सो हामीले प्यानक्रियाटिक जुस याद राख्न सक्छौं। पी भनेको प्यानक्रियाटिक जुस भयो, टी भनेपछि ट्रिप्सिन, काइमोट्रिप्सिन, इलास्टेज। तीनटैको काम के हो, पेप्टाइड्स र पेप्टिन, अनि त्यसपछि अर्को के हुन्छ, पेप्टोन्स। यो दुईटालाई केमा चेन्ज गरिदिन्छ, डाइपेप्टाइडमा चेन्ज गरिदिन्छ। त्यसै गरेर कार्बोक्सी पेप्टिडेजको के काम हो भन्दाखेरि त्यसले पनि पेप्टिन्स र पेप्टोडेजलाई केमा चेन्ज गरिदिन्छ, सिम्पल पेप्टाइड र एमिनो एसिडमा चेन्ज गरिदिन्छ। त्यसै गरेर अमाइलेजको काम के हो, स्टार्चलाई डाइस्याकेराइडमा चेन्ज गर्ने काम गर्छ। लाइपेजले के गर्छ, फ्याट्सलाई फ्याटी एसिड प्लस ग्लाइसेरोलमा चेन्ज गरिदिन्छ। हाम्रो के अरे राइबोन्युक्लियजले आरएनए लाई केमा चेन्ज गरिदिन्छ, राइबोन्युक्लियोटाइडमा। र डिअक्सी राइबोन्युक्लियजले डीएनए लाई केमा चेन्ज गरिदिन्छ, डिअक्सी राइबोन्युक्लियजमा चेन्ज गरिदिन्छ। यो हो हाम्रो प्यानक्रियाटिक जुस। ठीक छ। अर्को छ अब हाम्रो, यो चाहिँ के को लागि न्युमेनिक्स हो भन्दाखेरि सकस इन्टेरिकसको लागि। सकस इन्टेरिकस भनेपछि इन्टेस्टाइनमा सिक्रेट हुने जुसहरूको बारेमा हामी यसमा चाहिँ कुन कुन सिक्रेट हुन्छ भनेर याद राख्न सक्छौं। सो एसयुबाट यसको लागि न्युमेनिक्स छ सुन्नु लामा दिदी याद राख्न सकिन्छ। सो एसयुबाट सुक्रेजले के गर्छ भन्दाखेरि सुक्रोजलाई ग्लुकोज प्लस फ्रुक्टोजमा चेन्ज गरिदिन्छ। एनयु छ, यसले भन्छ न्युक्लियोटाइडेज अर न्युक्लियोटाइडेजले के गर्छ, न्युक्लियोटाइडलाई न्युक्लियोसाइडमा चेन्ज गरिदिन्छ, न्युक्लियोटाइड्सलाई न्युक्लियोटाइड साइडमा चेन्ज गरिदिन्छ। र न्युक्लियोसाइडेजले न्युक्लियोसाइडलाई केमा चेन्ज गरिदिन्छ, यसलाई चेन्ज गरिदिन्छ पेन्टोज सुगर र नाइट्रोजिनस बेसमा। ठीक छ। त्यसपछि एलएबाट ल्याक्टेजले के गर्छ भन्दाखेरि ल्याक्टोजलाई ग्लुकोज प्लस ग्यालेक्टोजमा चेन्ज गरिदिन्छ। त्यसै गरेर म्याल्टेज आउँछ, म्याल्टेजले म्याल्टोजलाई ग्लुकोज प्लस ग्लुकोजमा चेन्ज गरिदिन्छ। डिआई भनेपछि डाइपेप्टिडेज हो, जसले डाइपेप्टाइडलाई एमिनो एसिडमा चेन्ज गरिदिन्छ। सो यसरी हामीले याद राख्न सक्छौं। एसयुबाट सुक्रेज, एनयुबाट न्युक्लियोटाइडेज र न्युक्लियोसाइडेज, एलएबाट ल्याक्टेज, एमएबाट माल्टेज, डिआईबाट डाइन्युक्लियोटाइडेज।
त्यसै गरेर यति भनिसकेपछि अब हामीले अर्को के थाहा हुनुपर्छ, ग्यास्ट्रिक जुस पनि याद राखिहालौ। डिफ्रेन्ट ग्यास्ट्रिक जुसहरुमा सबसे इम्पोर्टेन्ट के भन्दाखेरि सबसे पहिला हाइड्रोक्लोरिक एसिड हो। हाइड्रोक्लोरिक एसिड कसले सेक्रेट गर्छ भनेर सोध्यो भने हाइड्रोक्लोरिक एसिड इज सेक्रेटेड बाइ अक्जेन्टिक सेल अथवा चिफ सेलले। दोस्रोमा यदि हामी अर्को याद राख्छौँ भन्दाखेरि हाम्रो अर्को याद राख्छौँ भन्दाखेरि द इन्ट्रिन्सिक क्यासल इन्ट्रेस्टिङ फ्याक्टर फर द भिटामिन B12 कसले सेक्रेट गर्छ, इट इज सेक्रेटेड बाइ द पेराइटल सेल्स। इट इज सेक्रेटेड बाइ कसले, पेराइटल सेल्सले। त्यसै गरेर तेस्रोमा यदि हामी याद राख्छौँ भने पेप्सिनोजिन कुन सेल्सले गर्छ भन्दाखेरि पेप्टाइड सेल अथवा जसलाई हामी जाइमोजिन सेल्स भन्छौँ। सो यसरी याद राख्ने। त्यसै गरेर ग्यास्ट्रिक जुस के हुन्छ, हाइली एसिडिक हुन्छ, यसको pH के हुन्छ 1.5 देखि 3 सम्म रेन्ज गर्छ, 1.5 देखि 3 सम्म रेन्ज गर्छ। सो यसमा प्यानक्रियाटिक जुस कन्टेन्स भन्ने सोध्यो भने के हुनु पर्यो, पेप्सिन हुनु पर्यो, लाइपेज हुनु पर्यो र अमाइलेज हुनु पर्यो। ठीक छ, अमाइलेज, लाइपेज र पेप्सिन। ठीक छ, यो तीनटा के प्रेजेन्ट छ प्यानक्रियाटिक जुसमा प्रेजेन्ट छ, यो याद राख्ने। नेक्स्ट क्वेशनमा जाँदाखेरि इन हुकवर्म ingested blood is prevented from clotting by ferment secreted by। सो हेर त हुकवर्ममा के छ, ingested blood जुन छ इट इज प्रिभेन्टेड फ्रम क्लटिङ बाई फर्मेन्टेड इन। सो क्लटिङबाट प्रिभेन्ट गर्नु छ भने त्यसलाई के भन्छ हाम्रो एन्टिकोअगुलेन्ट, र एन्टिकोअगुलेन्ट द्याट इज सेक्रेटेड बाई द हुकवर्म हैन। एन्टिकोअगुलेटिङ सेक्रेटेड बाई द हुकवर्म फ्रम कहाँबाट सेक्रेट गर्छ भने सोध्यो भने इट इज फ्रम द डर्सल फ्यारिन्जियल ग्ल्यान्ड। कुन ग्ल्यान्डले, डर्सल फ्यारिन्जियल ग्ल्यान्डले सेक्रेट गर्ने काम गर्छ। सो यो भयो। त्यसै गरेर जब हामीलाई मस्क्युटो र लीच यो दुईटाले पनि टोक्छ, यिनीहरूले टोक्दा पनि हाम्रो के हुन्छ भन्दाखेरि जुन ब्लड लिन्छ त्यसमा पनि के गर्छ, यसले क्लटिङ हुन दिँदैन। सो त्यो यो यहाँबाट कुन ग्ल्यान्डबाट सेक्रेट हुन्छ भन्ने सोध्यो भने मस्क्युटो र लीचको केसमा सेलाइभरी ग्ल्यान्डको केसमा हुन्छ। कहाँबाट, सेलाइभरी ग्ल्यान्डको केसमा हुन्छ। त्यसै गरेर हुकवर्मको अब मैले प्रिभियस लेक्चरमा पनि भनिसके, हुकवर्मको इन्फेक्टिभ स्टेज सोध्छ। इन्फेक्टिभ स्टेज अफ हुकवर्म इज फिलियरी फर्म लार्भा विच इज द थर्ड जुवेनाइल स्टेज। कुन स्टेज हो, थर्ड जुवेनाइल स्टेज हो। र यहाँ मैले के पनि भनेछु, हेर त कतिचोटि रिपिट हुन्छ, एउटै क्वेसन हुन्छ तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि मल्टिपल अथवा कन्सेप्ट पनि त्यही हुन्छ, एन्सर पनि त्यही हुन्छ, क्वेसन हल्का घुमाएर दिने हो। सो पास्ट क्वेसन इज भेरी भेरी इम्पोर्टेन्ट। त्यही भएर अनि अर्को हुकवर्मबाट अर्को पनि के सोधेको छ भन्दाखेरि द एनिमियाको केस के, नेपालमा एनिमिया मैक्सिमम केस के को कारणले गर्दा हुन्छ भने सोध्यो भने हुकवर्म इन्फेस्टेसनको कारणले गर्दा हुन्छ। हुकवर्म इन्फेक्सन अथवा हुकवर्म इन्फेस्टेसनको कारणले गर्दा के हुन्छ, नेपालमा एनिमिया हुन्छ है मैक्सिमम केसमा। नेक्स्ट क्वेशनमा जाउँ। विच अफ द फलोइङ इज सेक्रेटेड बाई एड्रेनल मेड्युला। सो यो सबलाई थाहा छ, एड्रेनल मेड्युला के हो, एड्रेनल मेड्युला इट इज द पार्ट अफ किडनी। ठीक छ, किडनी माथि प्रेजेन्ट भएको एड्रेनल कर्टेक्स। सो यो हाम्रो किडनी छ भने त्यसको माथिबाट के प्रेजेन्ट छ, यसरी एड्रेनल ग्ल्यान्ड प्रेजेन्ट छ, त्यसमा दुईवटा भाग हुन्छ, भित्रकोलाई एड्रेनल मेड्युला भनिन्छ, बाहिरपट्टिकोलाई एड्रेनल कर्टेक्स भनिन्छ, यही हेर्दा हुन्छ है। अब मेड्युला पार्ट चाहिँ के हुन्छ भन्दाखेरि इट इज नट इन द कन्ट्रोल अफ आवर पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डमा हाम्रो एड्रेनल मेड्युलाको कुनै कन्ट्रोल हुन्छ, हुँदैन। कर्टेक्सको कन्ट्रोल हुन्छ। सो पिट्युटरी ग्ल्यान्ड हेभ कुन ग्ल्यान्ड माथि कन्ट्रोल छैन भने सोध्यो भने एड्रेनल मेड्युला माथि कन्ट्रोल छैन। यो पनि एउटा क्वेसन भइहाल्छ। अब एड्रेनल कर्टेक्समा के हुन्छ भन्दाखेरि तीनवटा जोन प्रेजेन्ट हुन्छ। वान इज जोना ग्लोमेरुलोसा, अनदर इज जोना फेसिकुलाटा, र अर्को हुन्छ जोना रेटिकुलारिस। जोना फेसिकुलाटाले सेक्रेट गर्छ वाट, ग्लुकोकर्टिकोइड सेक्रेट गर्छ। के सेक्रेट गर्छ, ग्लुकोकर्टिकोइड सेक्रेट गर्ने काम गर्छ जोना फेसिकुलाटाले। त्यसै गरेर जोना ग्लोमेरुलोसा र जोना रेटिकुलारिस यो दुईटाले सेक्रेट गर्छ मिनेरलोकर्टिकोइड। के सेक्रेट गर्छ, मिनेरेलोकर्टिकोइड सेक्रेट गर्छ। अनि यो मैले अस्ति पनि भनिसके, यसबाट पनि क्वेसन रिपिटेडली सोधेको छ, हेर पास्ट क्वेसन भेरी भेरी इम्पोर्टेन्ट। सो ग्लुकोकर्टिकोइड्स अल्सो यसमा नाम स्पेसिफाई गर्ने भन्दाखेरि कर्टिसोल हुन्छ, कर्टिसोल विच इज अल्सो कल्ड एज स्ट्रेस हार्मोन। ठीक छ, त्यसै गरेर मिनरलिक कर्टिकोइड्समा के हुन्छ भन्दाखेरि ग्लोमेरुलासाले सेक्रेट गर्छ एल्डोस्टेरोन। ग्लोमेरुलासाले के सेक्रेट गर्छ, एल्डोस्टेरोन। अनि त्यस पछाडि यसले रेटिकुलारिसले के सेक्रेट गर्छ, एन्ड्रोजेन्स सेक्रेट गर्छ। ठीक छ, एल्डोस्टेरोन किन चाहियो, एल्डोस्टेरोन भेरी भेरी इम्पोर्टेन्ट। किन भन्दाखेरि यसले सिटी द्याट इज कलेक्टिङ टिब्युलबाट के गर्छ, कलेक्टिङ टिब्युलमा सोडियम रिएब्जर्सन इन्क्रिज गराउँछ। के गराउँछ, सोडियमको रिएब्जर्सन इन्क्रिज गराउँछ इन द कलेक्टिङ टिब्युल। कसले, एल्डोस्टेरोनले।
ठीक छ। अब हेर्ने, अब हाम्रो के भनेको छ, जोना ग्लोमेरुलोसाले के सेक्रेट गर्छ, ग्लुकोकर्टिकोइड्स, जसले के सेक्रेट, जुन भनेको के हो, कर्टिसोल हो। के हो, कर्टिसोल हो। ठीक छ। अनि त्यसै गरेर मेडुलाले के सेक्रेट गर्छ, दुईवटा कुरा सेक्रेट गर्छ। के सेक्रेट गर्छ, दुईवटा कुरा सेक्रेट गर्छ, इपिनेफ्रिन एन्ड नर इपिनेफ्रिन, अल्सो कल्ड एज एड्रेनालिन अर नर एड्रेनालिन। ठीक छ, यो दुईटा यसले सेक्रेट गर्छ, इपिनेफ्रिन, नर इपिनेफ्रिन, इपिनेफ्रिन अल्सो कल्ड एज एड्रेनालिन, नर इपिनेफ्रिन अल्सो कल्ड एज नन एड्रेनालिन। सो यसले यहाँ के सेक्रेट गर्नु पर्यो, नर इपिनेफ्रिन नेफ्रिन सेक्रेट गर्नु पर्यो। अनि अस्ति मैले भनिसके एडिसन्स डिजिज वाज द फर्स्ट डिजिज रिलेटेड टु द इन्डोक्राइन ग्ल्यान्ड, सबसे पहिला पत्ता लगाएको यही हो। दैट इज द इन्फेक्सन अफ द एड्रिनल कर्टेक्स, जसमा के हुन्छ, लेस सेक्रेसन अफ अल द ग्लुकोकर्टिकोइड्स र मिनरलोकर्टिकोइड्स। तर यदि हाई सेक्रेसन अफ द ग्लुकोकर्टिकोइड्स भयो भने त्यसलाई हामी के भन्छौँ, कुसिन्स डिजिज भन्छौँ। के भन्छौँ, कुसिन्स डिजिज, CUSHING, कुसिन्स डिजिज। र यदि लो सेक्रेसन के अरे हाई सेक्रेसन अफ द मिनरलोकर्टिकोइड्स भयो भने त्यसलाई हामी के भन्छौँ, कन्स डिजिज, CONNS, कन्स डिजिज भनिन्छ। सो यो भयो। नेक्स्ट क्वेसनमा जाउँ। क्यान्सर्स अराइजिङ फ्रम कनेक्टिभ टिस्युज आर कल्ड एज, यो त याद राख्ने कुरा हो। यदि कनेक्टिभ टिस्युजबाट क्यान्सर राइज हुन्छ भने त्यसलाई भन्छ सार्कोमा। कार्सिनोमा भनेपछि इट इज द क्यान्सर द्याट इज अराइजिङ फ्रम इपिथेलियल टिस्युज, कुन टिस्युज, इपिथेलियल टिस्युजबाट। त्यसै गरेर लिम्फोमा भनेपछि नामबाट थाहा पाइसक्यो, लिम्फोइडबाट। यदि लिम्फोइड नोड्सबाट हुन्छ भने त्यसलाई हामी के भन्छौँ, लिम्फोमा। ग्लियोमा भनेपछि फ्रम द ग्लियल सेल्स अफ द ब्रेन, ग्लियल सेल्समा यदि क्यान्सर राइज भयो भने त्यसलाई हामी के भन्छौँ, ग्लियोमा भन्छौँ है। त्यसै गरेर मैले प्रिभियसमा पनि के भनेको थिएँ, हिजो बीपीकेएसएसमा भनेको थिएँ भने त्यसको क्युएनएमा, जुलोजीको क्युएनएमा। सो यसमा के हुन्छ, मेटास्टेसिसको कुरा भनेको थिएँ। मेटास्टेसिस भनेपछि इट इज द प्रोसेस अफ ट्रान्सफर अफ द म्यालिग्नेन्ट ट्युमर अर द क्यान्सरस सेल्सको कसरी ट्रान्सफर हुन्छ, स्प्रेड हुन्छ बडीमा, त्यसलाई त्यो फेनोमेनालाई भनिन्छ मेटास्टेसिस। अब यो मेटास्टेसिस चाहिँ मोस्ट कमन पाथ कुन फलो गर्छ भनेर सोध्यो भने कुन फलो गर्छ, लिम्फ फलो गर्छ। कुन फलो गर्छ, लिम्फ फलो गर्छ। सो याद राख्न सकिन्छ। नेक्स्ट क्वेसनमा जाउँ। टेस्ट बर्ड फर द बिटर टेस्ट आर फाउन्ड इन विच अफ द प्लान्ट, यो त हामीले सबैलाई थाहा छ, सानैदेखि पढेर आउँछौँ। बी फर बिटर, बी फर बेस याद राख्ने। ठीक छ, बी फर बिटर, बी फर बेस याद राख्ने। सो पछाडिपट्टिलाई के भनिन्छ, यसलाई भनिन्छ एन्टेरियर पार्ट, दिस इज वाट द पोस्टेरियर पार्ट। सो यो के भन्दाखेरि दिस इज पोस्टेरियर पार्टमा प्रेजेन्ट हुन्छ। टिपमा भनेपछि के हुन्छ भन्दाखेरि साल्ट र स्वीट। सो SALT साल्ट को टी अनि SWEET स्वीट को टी, यो दुईटाको टीबाट के याद राख्न सकिन्छ, टिप याद राख्न सकिन्छ। यस अर नो। सो टिपबाट ल्याटरल साइडमा के प्रेजेन्ट हुन्छ भन्दाखेरि सर हुन्छ। ल्याटरल साइडमा के प्रेजेन्ट हुन्छ, सर प्रेजेन्ट हुन्छ। त्यसै गरेर हाम्रो लिपबाट सोध्ने के अरे टङबाट सोध्न सक्ने अरू के हो भन्दाखेरि टङमा प्रेजेन्ट हुने ग्ल्यान्डहरूको नाम, एउटा हुन्छ वेभनर्स ग्ल्यान्ड, अर्को हुन्छ एभनर्स ग्ल्यान्ड, वेभनर्स एन्ड एभनर्स ग्ल्यान्ड। ठीक छ। सो टङमा सेक्रेट हुने भनेको वेभनर्सले के सेक्रेट गर्न हेल्प गर्छ, म्युकस सेक्रेट गर्न हेल्प गर्छ। त्यसै गरेर एभनर्स ग्ल्यान्डले के सेक्रेट गर्न हेल्प गर्छ भन्दाखेरि जसलाई हामी भन्छौँ सेलाइभरी लाइपेज सेक्रेट गर्न हेल्प गर्छ। के सेक्रेट गर्न हेल्प गर्छ, सेलाइभरी लाइपेज। यो पनि के हुन्छ भन्दाखेरि टोटल सेलाइभामा के हुन्छ, एउटा हुन्छ ट्यालिन, ट्यालिन कम्पाउन्ड इज अल्सो कल्ड एज सेलाइभरी एमाइलेज है, ट्यालिन। अनि अर्को के पनि प्रेजेन्ट हुन्छ, सेलाइभरी लाइपेज विच इज सेक्रेटेड फ्रम द एभनर्स ग्ल्यान्ड। ठीक छ, एभनर्स ग्ल्यान्ड। सो यो पनि याद हुनुभयो। अब त्यसै यस, अब पेपिले सोध्न सक्छ। सो डिफ्रेन्ट टाइप्स अफ पेपिले, तीनवटा चारवटा किसिमको पेपिले हुन्छ ओभरअलमा, सर्कमभ्यालेट, फिलिफर्म, पुन्जिफर्म र एउटा फोलिएट हुन्छ। सो फोलिएट हुन्छ, त्यो फोलिएट चाहिँ के हुन्छ भन्दाखेरि ह्युमनको केसमा प्रेजेन्ट हुँदैन। कसको केसमा मात्र प्रेजेन्ट हुन्छ, ऱ्याबिटको केसमा प्रेजेन्ट हुन्छ। ठीक छ, अथवा अरू हर्बिभोरसहरूको एनिमलको केसमा प्रेजेन्ट छ, अरू एनिमल्सहरूको केसमा प्रेजेन्ट हुन्छ, बट इट इज एब्सेन्ट इन केस अफ ह्युमन्स। सर्कमभ्यालेट भनेको लार्ज हुन्छ र यो पछाडिपट्टि प्रेजेन्ट हुन्छ। ठीक छ, पछाडि सबसे लास्टतिर प्रेजेन्ट हुन्छ, टङको बेस एरिया र लार्जेस्ट हुन्छ। लार्जेस्ट पेपिले भने सोध्यो भने सर्कमभ्यालेट हुन्छ। यति याद राख्ने, यो 8 देखि 10 नम्बरमा प्रेजेन्ट हुन्छ। नेक्स्ट क्वेसनमा जाउँ। स्मुथ मसल फाइबर्स आर, यो त एकदम सिम्पल हो, यो कतिचोटि रिपिट भइसक्यो क्वाड गर्दाखेरि। अहिलेसम्म हामीले 4वटा क्वाड वर्षको भ्याइसकेका छौँ, त्यसमा धेरैचोटि रिपिट भइसकेको छ यो क्वेसन। ठीक छ। सो स्मुथ मसल फाइबर्सहरूको यही क्वेसन होइन, यो रिलेटेड कन्सेप्ट र यही एन्सर। स्मुथ मसल्स भनेपछि यहाँ हामी हेर्न सक्छौँ, स्मुथ मसल्स भनेपछि के हुन्छ भन्दाखेरि यसको सेप के छ, स्पाइन्डल सेप छ। यसमा के हुन्छ, एउटा मात्र न्युक्लियस प्रेजेन्ट हुन्छ। यसमा कुनै स्ट्रिएसन्स अथवा स्ट्राइप छैन। स्ट्राइप भनेको के हुन्छ भन्दाखेरि जब हामीले स्केलेटल मसल्सको कुरा गर्छौँ भन्दाखेरि इनियरमा के प्रेजेन्ट हुन्छ, स्केलेटल मसल्सहरूको केसमा यहाँ फिगरमा हेरौँ, स्केलेटल मसलहरूको केसमा कुन कलर लिउँ,
स्केलेटल मसल्सहरुको केसमा यस यहाँ के हुन्छ भन्दाखेरि हेर त डार्क र व्हाइट ब्यान्ड प्रेजेन्ट हुन्छ कुन ब्यान्ड प्रेजेन्ट हुन्छ डार्क र व्हाइट ब्यान्ड्सहरु प्रेजेन्ट हुन्छ है यो मैले हिजोको लेक्चरमा पनि भनिसके हिजो भनेको बीपीकेएसएस को क्वेशन वाला प्र्याक्टिसमा पनि सो त्यसमा मैले भनेको थिए व्हाइट लाइट र ब्यान्ड र डार्क ब्यान्ड प्रेजेन्ट हुन्छ ठीक छ अनि यो व्हाइट र ब्यान्ड लाइट डार्क र लाइट ब्यान्ड जुन प्रेजेन्ट छ त्यसलाई हामी के भन्छौं त्यसलाई त्यही कारणले गर्दाखेरि हुन्छ दिस इज स्ट्राइप्ड फर्म है यो के हुन्छ स्ट्राइपमा प्रेजेन्ट छ त्यही भएर के हुन्छ स्ट्रेटेड मसल भन्छ तर यसमा के हुन्छ एब्सेन्ट हुन्छ यसमा के हुन्छ त्यो मसल्सहरु अथवा त्यो ब्यान्ड्सहरु के हुन्छ एब्सेन्ट हुन्छ सो यसमा के भयो सिम्पली के छ अनस्ट्राइप्ड भइहाल्यो अनस्ट्राइप्ड मिल्यो यसमा है अनब्रान्च्ड छ ब्रान्चिङ पनि छैन यो नन स्ट्रेटेड भने पनि अनस्ट्राइप्ड भनेको एउटै कुरा भयो युनिन्युक्लिएटेड सो यसमा एउटा मात्र न्युक्लियस हुन्छ तर स्केलेटल मसल्समा के हुन्छ भन्दाखेरि स्केलेटल मसल कस्तो छ सिलिन्ड्रिकल छ यसमा स्ट्राइपहरु पनि प्रेजेन्ट छ र के छ भन्दाखेरि यो मल्टिन्युक्लिएटेड छ के छ मल्टिन्युक्लिएटेड छ यो याद राख्न सकिन्छ अनि यो के छ इन्भोलुन्टरी हाम्रो कन्ट्रोलमा छैन सो अप्सन ए इज राइट आन्सर ठीक छ त्यसैगरी कार्डियक मसलमा स्पेशल क्यारेक्टरिस्टिक्सहरु हामीले के थाहा हुनुपर्छ भन्दाखेरि देयर इज द प्रेजेन्स अफ द इन्टरक्यालेटेड डिस्क हेर त इनरमा के छ भन्दाखेरि यो जुन छ दिस इज जेड शेप्ड इन्टरक्यालेटेड डिस्क आर प्रेजेन्ट इन केस अफ कार्डियक मसल सो क्यारेक्टरिस्टिक्स फिचर्स कार्डियक मसल्स बाकी सब सेम हुन्छ मात्र यसमा के हुन्छ भन्दाखेरि यो इन्भोलुन्टरी भयो है यसमा के हुन्छ जति पनि स्ट्रेसन्सहरु प्रेजेन्ट हुन्छ मात्र यो के हुन्छ इन्भोलुन्टरी मसल र यसको क्यारेक्टरिस्टिक्स भने सोध्यो भने इन्टरक्यालेटेड डिस्क कस्तो शेप जेड शेप्ड इन्टरक्यालेटेड डिस्क्स आर प्रेजेन्ट सो नेक्स्ट क्वेशनमा जाउँ Which of the following parasite lives inside the gut of the host? Yes, or होस्टको गटमा बस्ने भनेको यहाँबाट के हुन्छ भन्दाखेरि जियार्डिया ल्याम्बिया हुन्छ जसले के कज गर्छ भन्दाखेरि जियार्डियासिस यसको लोकेसन याद राख्ने हो भन्दाखेरि डोडेनममा सबसे प्रोबेबली पाइन्छ त्यसपछि कहिलेकाहीँ जोजुनममा र इलियममा पाइन्छ कि पाइदैन भन्ने सोध्यो भने इलियममा फिटिकै पाइदैन जियार्डिया इज नट फाउन्ड इन केस अफ इलियम भनेर याद राख्ने हो डोडेनममा म्याक्सिमम पाइन्छ जोजुनममा समटाइम्स पाइन्छ र इलियममा के हुन्छ भन्दाखेरि पाउँदैन जियार्डिया र जियार्डियासिस कज गर्छ ठीक छ अर्को छ जियार्डियासिस कसरी क्यारेक्टरिस्टिक्स हुन्छ भन्दाखेरि हाम्रो स्टुलमा के हुन्छ भन्दाखेरि त्यसमा के हुन्छ फ्याटी स्टुल हुन्छ ठीक छ त्यसमा फ्याटी टिस्युजहरुको के हुन्छ भन्दाखेरि म्याक्सिमम कम्पोनेन्ट प्रेजेन्ट हुन्छ सो यसलाई के भन्छ भन्दाखेरि फ्याटी एसिड ठीक छ सो फ्याटी एसिड अथवा फ्याटी एसिड भएको स्टुल चाहिँ के हुन्छ दिस इज द क्यारेक्टरिस्टिक्स फर यो तिमीलाई जियार्डियासिस भएको छ भने अर्को छ ट्राइकोमोनास भेजिनालिसमा के हुन्छ भन्दाखेरि देयर इज यसले के कज गर्छ भन्दाखेरि भेजिनाइटिस सो ट्राइकोमोनास भेजिनालिसले के कज गर्छ भन्दाखेरि भेजिनाटाइटिस कज गर्छ इन केस अफ फिमेल दैट इज भेजिनाटाइटिस भनेपछि इट इज द इन्फ्लामेसन इन केस अफ भेजाइना त्यसैगरी ट्रिप्यानोसोमा टिनेक्स भनेपछि यसको लोकेसन याद राख्नुपर्छ यो कता पाइन्छ भन्दाखेरि इट इज मेनली इट इन्फेक्ट्स द माउथ और ओरल क्याभिटी रिजन कसलाई इन्फेक्ट गर्छ इट इन्फेक्ट्स द ओरल क्याभिटी अफ द ह्युमन र डग को ठीक छ ओरल क्याभिटीमा पाइन्छ त्यसैगरी ट्रिप्यानोसोमा ग्याम्बेन्सिस यस यो इम्पोर्टेन्ट छ ट्रिप्यानोसोमा ग्याम्बेन्सिसले के कज गर्छ भन्दाखेरि यसले के कज गर्छ भन्दाखेरि अफ्रिकन स्लिपिङ सिकनेस कज गर्छ र यसले के गर्छ भन्दाखेरि इट लिभ्स इन द ब्लड एन्ड लिम्फ र इट इन्भेट्स द सेरिब्रोस्पाइनल फ्लुइड अफ द ब्रेन र अर्को केलाई पनि गर्छ भन्दाखेरि स्पाइनल कर्डको सेरिब्रोस्पाइनल फ्लुइडमा गएर के गर्छ यसले इन्भेड गर्छ यसको मैले पुरै डिजिजको पुरै च्याप्टरको मैले डिस्कसन गरिसके यो तपाईले यो भिडियो हेर्नु भएको छैन भने आई भन्ने बटनमा क्लिक गर्नु होला सो नेक्स्ट क्वेशनमा जाउँ लिम्फेटिक फ्लुइड इन द बडी इज सो लिम्फेटिक फ्लुइड यदि ब्लड माइनस सेल गर्यो भने हेरौँ है ब्लड माइनस सेल गर्यो भने के हुन्छ यसमा बाँकी बस्छ के प्लाज्मा बाँकी बस्छ त्यसै गरेर यदि ब्लड माइनस आरबीसी गर्यो भने त्यसमा के बाँकी बस्छ लिम्फेटिक फ्लुइड त्यो बाँकी बसेकोलाई के भन्छ हामी लिम्फेटिक फ्लुइड भन्छौं ठीक छ तर यदि प्लाज्मा माइनस प्रोटिन गर्छौं भने त्यसलाई के भनिन्छ यदि प्लाज्मा माइनस प्रोटिन गर्यौं भने हामीले त्यसलाई के भन्छौं सिरम भन्छौं के भन्दो रहेछौं सिरम भन्दो रहेछौं सो प्लाज्मा माइनस प्रोटिनले के भनिन्छ सिरम भनिन्छ सो यसमा लिम्फेटिक फ्लुइड भन्ने के याद राख्ने त ब्लड माइनस आरबीसी लाई के भनिन्छ लिम्फेटिक फ्लुइड भनिन्छ नेक्स्ट क्वेशनमा जाउँ व्हिच अर्गान इज कन्सिडर्ड एज ब्लड बैंक यो पनि अस्ति नै भनिसके है ब्लड बैंक ओरिजिनली के हो स्प्लिन हो तर लिभरहरु चाहिँ के हुन्छ यदि स्प्लिन अप्सनमा दिएको छैन भने कसलाई हान्ने लिभरलाई भन्ने हेर जस्तो हाम्रो जब इम्ब्रोयोजेनेसिस हामी पेटमा इम्ब्रोयो अथवा फिटस फर्ममा बसिरहेको हुन्छौं त्यो बेला इरिथ्रोपोइसिस कसले गर्छ इरिथ्रोपोइसिस भनेपछि फर्मेसन अफ आरबीसी सबसे पहिला कसले गर्ने काम गर्छ भन्दाखेरि त्यहाँ हाम्रो प्रेजेन्ट भएको योल्क प्लगले त्यसपछि यो जिम्मेवारी कसले लिइहाल्छ यो जिम्मेवारी लिन्छ हाम्रो
लिभरले। त्यसपछि जब 6 देखि अथवा 3 देखि 8 महिना भनौं पेटमा हुन्छ, बच्चा 3 देखि 8 महिनाको भयो भने पेटमा, त्यो बेला कसले जिम्मेवारी लिन्छ? ब्लड आरबीसी निकाल्ने स्प्लिनले। र त्यसपछि अल्टिमेटली जब बच्चा बाहिर निस्किन्छ त यहाँ आएर के हुन्छ भन्दाखेरि बोन म्यारोले लिन्छ। अब म ब्लड बनाउँछु भनेर, म आरबीसी बनाउँछु भनेर अब के को आउँछ भन्दाखेरि हाम्रो बोन म्यारो आउँछ। सो इम्ब्रोयो इरिथ्रोपोइसिस प्रोसेस सबसे पहिला योल्क प्लग, त्यस पछाडि लिभरले लिन्छ, त्यस पछाडि 3 देखि 8 महिनामा स्प्लिनले लिन्छ हाम्रो जब 3 देखि 8 महिनाको इम्ब्रोयो हुन्छ, अनि लास्टमा गएर के हुन्छ भन्दाखेरि बोन म्यारोले लिन्छ। नेक्स्ट क्वेसन, secretion of which of these gland is not under the control of pituitary gland? So हेर त which of the following gland is not under the control of the pituitary gland भनेर सोध्यो भने मैले अघि नै भनिसके के हुँदैन भन्दाखेरि एड्रेनल मेडुला हुँदैन, यो त सिम्पल भइहाल्यो। सो पिट्युटरी ग्ल्यान्डले यदि हामीलाई सोध्छ भन्दाखेरि कसलाई कन्ट्रोल गर्छ भनेपछि एफ फ्ल्याट पिग याद राख्ने, फ्ल्याट पिग। सो एफ बाट के हुन्छ फलिकल स्टिमुलेटिङ हार्मोन, एल बाट ल्युटिनाइजिङ हार्मोन, ए बाट एड्रेनोकर्टिकोट्रोपिन हार्मोन, टी बाट थाइरोइड स्टिमुलेटिङ हार्मोन, अनि पी बाट प्रोल्याक्टिन हार्मोन, अनि जी बाट के हुन्छ गोनाडोट्रोपिन हार्मोन। ठीक छ, एफ भनेपछि के हुन्छ भन्दाखेरि इट इज यो के भन्दाखेरि फलिकल स्टिमुलेटिङ हार्मोन। र फलिकल स्टिमुलेटिङ हार्मोनले कसलाई कन्ट्रोल गर्छ भन्दाखेरि यसले कन्ट्रोल गर्छ, फलिकल स्टिमुलेटिङ हार्मोन कन्ट्रोल्स कसलाई कन्ट्रोल गर्ने काम गर्छ? यसले कन्ट्रोल गर्छ हाम्रो ग्राफिन फलिकललाई म्याचुरेसनको लागि हेल्प गर्छ। अनि ल्युटिनाइजिङ हार्मोन भनेपछि यसले कसलाई कन्ट्रोल गर्छ भन्दाखेरि जुन कर्पस ल्युटियमको डेभलपमेन्टलाई कसले कन्ट्रोल गर्छ? यसले गर्छ। कसले? ल्युटिनाइजिङ हार्मोनले। सो कर्पस ल्युटियमले के सेक्रेट गर्छ? प्रोजेस्टेरोन सेक्रेट गर्छ। के सेक्रेट गर्छ? प्रोजेस्टेरोन सेक्रेट गर्छ। त्यसै गरी एड्रेनोकर्टिकोट्रोपिन भनेपछि एड्रेनल कर्टेक्सलाई कन्ट्रोल गर्छ, थाइरोइड स्टिमुलेटिङले थाइरोइडलाई कन्ट्रोल गर्छ, प्रोल्याक्टिनले भनेपछि मेमोरी ग्ल्यान्ड हो, अनि गोनाडोट्रोपिन भनेपछि टेस्टिस र ओभरीलाई कन्ट्रोल गर्ने काम गर्छ। ठीक छ, नेक्स्ट क्वेसनमा जाउँ। विच अफ दिस लिभर्स आर एक्साइज फागोसाइट? सो लिभर सेल्स यो मैले बीपी क्यासेस नै गरेको, हेर कतिचोटि रिपिट हुन्छ पास्ट क्वेसन, त्यही भएर धेरै धेरै इम्पोर्टेन्ट छ, सब प्र्याक्टिस गर्नुपर्छ। सो लिभर सेल्सले के हुन्छ भन्दाखेरि यसमा जुन फागोसाइटिक सेल हो द्याट इज कफर सेल्स। अब यो अरू सेल्सको बारेमा कुरा गरौँ, डाइटर्स र हेन्सेन सेल्स भनेपछि यो चाहिँ हाम्रो अर्ग्यान अफ कटाइमा प्रेजेन्ट भएको सेल्सहरूको नाम हो। र एकिनल सेल्स भनेपछि इट इज द सेल द्याट इज प्रेजेन्ट, यसलाई भन्छ लोबुलार सेल्स। यो केमा पाइन्छ? लिभरमा पाइन्छ, एउटा स्प्लिनमा पाइन्छ, लिभर र स्प्लिन, अनि अर्को सेलाइभरी ग्ल्यान्डमा पाइन्छ लोबुलार सेल्स। अब यहाँ हामीले अर्ग्यान अफ कटाइमा पनि सेल्सहरूको नाम सोध्न सक्छ, सेल्सहरूको नाम सोध्न सक्छ। सो यसको लागि न्युमेरिक्स छ @ प्लिज कल डी कल डी ह्यान्डसम बुचर, प्लिज कल डी ह्यान्डसम बुचर, यो सबले सुन्नु भएको हुन्छ यो न्युमेरिक्स। सो पी बाट के हुन्छ भन्दाखेरि पिलर सेल्स भइहाल्यो। सी बाट के हुन्छ भन्दाखेरि हाम्रो क्लोडियस सेल्स हुन्छ, सी बाट क्लोडियस सेल्स हुन्छ। डी बाट के हुन्छ? हाम्रो डाइटर सेल्स हुन्छ, डाइटर सेल्स। अनि एच बाट के हुन्छ भन्दाखेरि हाम्रो हेन्सेन सेल्स हुन्छ। र त्यसै गरेर ह्यान्डसम बुचरबाट के हुन्छ भन्दाखेरि हाम्रो बिचर हुन्छ, अथवा बुचरबाटै नाम पनि त्यस्तै हुन्छ, बिचर हुन्छ। ठीक छ, सो यो के भयो भन्दाखेरि दिज आर दि डिफरेन्ट सेल्स द्याट इज फाउन्ड इन केस अफ अर्ग्यान अफ कटाइ। नेक्स्ट क्वेसनमा जाउँ। अ बेबी विथ ब्लड ग्रुप ए क्यान नट बिलोङ टु प्यारेन्ट्स विथ अफ द ब्लड ग्रुप। सो यदि हस्बेन्ड ओ छ, वाइफ एबी छ भनेपछि ओ भयो। यो के भन्दाखेरि यदि आइओ कन्डिसन भयो, यतापट्टि आइए र आइबी कन्डिसन भयो। ठीक छ, यसको क्रस गर्दाखेरि यसमा ए ब्लड ग्रुप हुन सक्छ, बी ब्लड ग्रुप हुन सक्छ, एबी हुन सक्छ र ओ, चारैवटा हुन सक्छ। ए र बी जब हुन्छ भन्दाखेरि यसबाट पनि ए पोसिबल भइहाल्यो किनभने प्यारेन्ट्समा हस्बेन्ड छ। बी र ओ मा चाहिँ के हुन सक्दैन भन्दाखेरि यसमा बी र ओ ब्लड ग्रुप मात्र पोसिबल हुन्छ चिल्ड्रेनमा। ठीक छ, अर्को कुनै पनि ब्लड ग्रुप पोसिबल भएन। सो यसमा यदि ब्लड ग्रुप ए छ भने क्यान नट बिलोङ टु दिस प्यारेन्ट, यसमा कुछ तो गडबड हेर्दै हुन्छ। नेक्स्ट क्वेसन, विच इज द लार्जेस्ट टाइप अफ डब्ल्युबिसी? यो पनि मैले भनिसकेको छु, रिपिटेड भयो यो पनि। सो डब्ल्युबिसी को लार्जेस्ट फर्म हो मोनोसाइट, स्मलेस्ट फर्म हो लिम्फोसाइट है। स्मलेस्ट लार्जेस्ट फर्म के हो? लिम्फोसाइट भ्याल्यु, के मोनोसाइट भयो, स्मलेस्ट फर्म लिम्फोसाइट भयो। सो हामीलाई डब्ल्युबिसी को थाहा हुनुपर्छ। डब्ल्युबिसी लाई यदि हामीले डिभाइड गर्छौं, ग्रानुल्स को प्रेजेन्स छ अथवा छैन भने त्यसको बेसिसमा, छैन भने अग्रानुलोसाइट, छ भने ग्रानुलोसाइट। ठीक छ, ग्रानुल्स को प्रेजेन्स छ कि छैन भनेर त्यसको आधारमा।
सो अग्रेनुलोसाइटलाई हामी तीनवटा भागमा डिभाइड गर्न सक्छौं, दैट इज एसिडोफिल्स, बेसोफिल्स एन्ड न्यूट्रोफिल्स। त्यसै गरेर ग्रेनुलोसाइटलाई हामी चेन्ज गर्न सक्छौं दुईवटा भागमा, मोनोसाइट र लिम्फोसाइट। ठीक छ, अब मोनोसाइट भनेपछि लार्जेस्ट भ्याल्यु, लिम्फोसाइट भनेपछि स्मलेस्ट भ्याल्यु। लिम्फोसाइट पनि दुईवटा किसिमको हुन्छ, एउटा बीटा हुन्छ, एउटा टी लिम्फोसाइट। एउटा टी लिम्फोसाइट, अर्को के हुन्छ बीटा लिम्फोसाइट। ठीक छ, सो यो टी लिम्फोसाइट भनेपछि के हुन्छ, यो टी लिम्फोसाइट भनेपछि यसले केमा हेल्प गर्छ, यो टी लिम्फोसाइटले हेल्प गर्छ हाम्रो के को सिक्रेसनमा, यो टी लिम्फोसाइट्सले हाम्रो हेल्प गर्छ जति पनि हाम्रो सेलको इनबिल्ट इम्युनिटीमा, सेलको बाउन्ड्री भित्र भएको इम्युनिटीलाई कसले कन्ट्रोल गर्छ, टी लिम्फोसाइटले। बीटाले के गर्छ भन्दाखेरि ओभरअल ह्युमेरल इम्युनिटी अथवा जसलाई एन्टिबडी वाला इम्युनिटी हुन्छ नि, त्यो चाहिँ एन्टिबडी सेक्रेसन भनेपछि बीटा लिम्फोसाइट्सले गर्छ। भनेपछि यदि कुनै पनि अर्गन ट्रान्सप्लान्ट भइरहेछ है, त्यो ट्रान्सप्लान्टेड अर्गन रिजेक्सन हुनुको कारण को हो भन्दाखेरि टी लिम्फोसाइट हो। तर बीटा लिम्फोसाइटले चाहिँ त्यस्तो रिजेक्सन वाला कज गर्दैन, यसले चाहिँ के गर्छ भन्दाखेरि फाइट खेल्छ, एन्टिबडी सेक्रेट गर्ने काम गर्छ कसले, बीटा लिम्फोसाइटबाट। ठीक छ, सो रिजेक्सन कसले गर्छ भने सोध्यो भने टी लिम्फोसाइटले सोध्छ। यो पनि भयो। त्यसै एसिडोफिल, बेसोफिल्स र न्यूट्रोफिल्स, यो त सबले नामले थाहा पाइसक्यो। एसिडोफिल्स चाहिँ एसिडाइस देखाउने, यसले बेसिक डाइ देखाउने, न्यूट्रोफिल्सले कुनै नदेखाउने। न्यूट्रोफिल्स भनेपछि यदि तिमीलाई सोध्छ कमनली फ्यागोसाइटोसिस कुन डब्ल्युबिसी ले गर्छ भनेर सोध्यो भने चाहिँ त्यो कसले कज गर्छ भन्दाखेरि त्यो गर्छ हाम्रो न्यूट्रोफिल्सले। अब बेसोफिल्सबाट अर्को पनि सोध्न मजेदार के क्वेशन सोध्न सक्छ भन्दाखेरि मस्ट सेल सोध्न सक्छ, मस्ट अथवा म्यास्ट सेल, तिमीहरू जे भन। सो जुन बेसोफिल्स छ, बेसोफिल्स मोडिफाई भएर म्यास्ट सेल्समा चेन्ज हुन्छ। अनि यो हिजो भन्छ कि यसले के गर्छ, तीनवटा कुरा सिक्रेट गर्छ, हेपारिन, हिस्टाडिन एन्ड द सेरोटोनिन। नेक्स्ट क्वेशनमा जाउँ। द एलिमेन्ट्री क्यानल अफ द नेमाटोड्स के हुन्छ, यस अब नेमाटोड्समा के हुन्छ भन्दाखेरि कम्प्लिट एलिमेन्ट्री क्यानल हुन्छ। योभन्दा अगाडि जति पनि फाइलम हुन्छ तिनीहरूमा के हुन्छ, इन्कम्प्लिट हुन्छ, इनकम्प्लिट एलिमेन्ट्री क्यानल हुन्छ, अथवा तिनीहरूमा एलिमेन्ट्री क्यानल कम्प्लिटली एब्सेन्ट हुन्छ। तर नेमाटोडामा के हुन्छ भन्दाखेरि फुल्ली डेभलप्ड हुन्छ भनेपछि माउथ र एनस दुवै हुनु पर्यो। नेक्स्ट क्वेशन, pseudoxylem is the found in, okay, pseudoxylem is the characteristic features अथवा found in, यो के हुन्छ भन्दाखेरि नेमाटोडा, यो धेरैचोटि सोधिसकेको हुन्छ। सो नेमाटोडा इज द pseudoxylem भनेपछि इट इज फाउन्ड इन केस अफ द नेमाटोड्स, इट इज फाउन्ड इन केस अफ नेमाटोड्स, यो याद राख्न सकिन्छ। र pseudoxylem भनेपछि यो भनेको एसएल हेल्मेन्थिस भयो, के भयो यो एसएल हेल्मेन्थिस भयो, क्यारेक्टरिस्टिक्स फिचर्स इज pseudoxylemate। नेक्स्ट क्वेशनमा जाउँ। हाउ मेनी स्पर्मेथेका आर फाउन्ड इन केस अफ फेरेटिमा, सो फेरेटिमामा कति स्पर्मेथेका पाइन्छ भन्ने सोध्यो भने यो कतिवटा पाइन्छ, 4वटा पाइन्छ, 4वटा पेयर्समा प्रेजेन्ट हुन्छ। यहाँ हामीले हेरिसक्यौँ 1 2 3 4, सो 4वटा पेयर्स, टोटल कतिवटा 8वटा हुन्छ। सो 4 पेयर्स भयो एन्सर। अब अर्को के हुन्छ भन्दाखेरि स्पर्मेथेका भन्यो भने चाहिँ यो कुन कुन सेगमेन्टमा प्रेजेन्ट हुन्छ भने सोध्यो भने 6th 7th 8th र 9th। तर स्पर्मेथिकल पोर्स जुन छ दैट इज प्रेजेन्ट इन, हेर त, दैट इज प्रेजेन्ट इन केस अफ, दैट इज प्रेजेन्ट इन केस अफ कहाँ छ, यो दुईवटा जंक्सनमा छ, इन्टरसेप्टममा छ। कहाँ छ, सेप्टम सेप्टम बिचमा, इन्टरसेप्टममा छ यहाँ। ठीक छ, सो यो भनेपछि हामीले यहाँबाट के भन्न सक्छौं, सो स्पर्मेथिकल पोर्स कता कता प्रेजेन्ट हुन्छ, 5,6 6,7 7,8 एन्ड 8, यो भनेपछि इन्टरसेप्टममा प्रेजेन्ट हुन्छ। र स्पर्मेथिकलको काम के हो भन्दाखेरि यसले के गर्छ, स्पर्म स्टोर गर्ने काम गर्छ। के गर्छ, स्पर्मको स्टोरेज गर्ने काम गर्छ। र स्पर्म स्टोर गर्ने काम चाहिँ यसमा दुईवटा स्ट्रक्चर हुन्छ, एउटा हुन्छ डाइभर्टिकुलम, अर्को हुन्छ हाम्रो एम्फुला। सो डाइभर्टिकुलमले चाहिँ स्पर्म स्टोर गर्ने काम गर्छ र एम्फुलाले के गर्छ, नरिशमेन्ट प्रोभाइड गर्ने काम गर्छ। ठीक छ, यति याद राख्ने। अब किन यसमा स्पर्म स्टोर गर्नु पर्यो, किन भन्दा यो त हर्माफ्रोडाइट कन्डिसन हो, तर पनि यसमा के हुन्छ, क्रस फर्टिलाइजेसन हुन्छ, बिकज अफ द रिजन अफ प्रोट्रान्ड्रस कन्डिसन, भनेपछि यसको मेल चाहिँ पहिला डेभलप हुन्छ। नेक्स्ट क्वेशनमा जाउँ। गेम्युल फर्मेसन इज द मिन्स अफ रिप्रोडक्सन इन, सो गेम्युल फर्मेसन भनेपछि इट इज द प्रोसेस अफ इंटरनल बर्ड फर्मेसन दैट इज द क्यारेक्टरिस्टिक्स टाइप अफ रिप्रोडक्सन अथवा असेक्सुअल रिप्रोडक्सन इन केस अफ पोरिफेरा। सो यसको एन्सर हुन्छ पोरिफेरा। तर पोरिफेरामा एउटा एक्सेप्सन के छ भन्दाखेरि ल्युकोसोलेनिया एक्सेप्सन छ, ल्युकोसोलेनिया। सो ल्युकोसोलेनिया चाहिँ के हो भन्दाखेरि इट इज अल्सो कल्ड एज द स्मलेस्ट स्पन्ज भन्ने सोध्यो भने पनि ल्युकोसोलेनिया याद राख्ने। यसको केसमा के हुन्छ भन्दाखेरि असेक्सुअल रिप्रोडक्सन इज फर्मड बाइ द प्रोसेस अफ एक्सटर्नल बडिङ। इन्टरनल बडिङ, टोटल पोरिफेरामा इन्टरनल बडिङ हुन्छ, यसमा चाहिँ के हुन्छ, एक्सटर्नल बडिङ प्रोसेसबाट अकर हुन्छ। ठीक छ, यति बुझ्यो। यति बुझिसकेपछि अर्को के हुन्छ भन्दाखेरि जस्तो हाम्रो यो जति पनि गेम्युल फर्मेसन छ यो कुन सेल्सले गर्छ भन्दाखेरि आर्क्युसाइट सेल्सले गर्छ। कुन सेल्सले गर्छ, आर्क्युसाइट सेल्सले गर्छ, व्हिच इज द टाइप अफ द टोटिपोटेन्ट सेल्स।
टोटिपोटेन्ट सेल्स फाउन्ड इन केस अफ पोरिफेरा भनेर सोध्यो भने पनि के हो आर्कियोसाइट सेल्सहरु हो ठीक छ त्यसै गरेर अर्को हुन्छ सेलेन्ट्रोडेट्समा यदि सोध्यो भने सेलेन्ट्रोडेट्समा प्रेजेन्ट हुने टोटिपोटेन्ट सेल्स भन्ने सोध्यो भने दैट इज इंटरस्टेलर सेल्स के हुन्छ इंटरस्टेलर सेल्स इज द टोटिपोटेन्ट सेल्स इन केस अफ सेलेन्ट्रोडेट्स नेक्स्ट क्वेशनमा जाउँ रिजेक्सन अफ द ट्रान्सप्लान्टेड अर्गन इज ड्यू टु यो मैले अघि नै भनिसके यहाँ ठ्याक्कै आएछ रिजेक्सन ट्रान्सप्लान्टेड अर्गन रिजेक्ट गर्ने काम कसले गर्छ भन्दाखेरि टी सेल्सले गर्छ यस यो भइहाल्यो नेक्स्ट क्वेशनमा जाउँ न्यूरोट्रान्समिटर रिलीज फ्रम द पोस्ट ग्याङ्ग्लियोनिक इन सिम्प्याथेटिक इनर्भेटेड विथ द स्वेट ग्ल्यान्ड सो यो भनेको के हुन्छ भन्दाखेरि यो याद राख्ने जति पनि पहिला सिम्प्याथेटिकको कुरा गरौँ सो सिम्प्याथेटिकमा के हुन्छ र अर्को प्यारासिम्प्याथेटिक छ सो सिम्प्याथेटिकमा प्रेजेन्ट भएको प्री ग्याङ्ग्लियोनिक जुन छ त्यो जहिले पनि के हुन्छ भन्दाखेरि दे आर कोलिनर्जिक भनेपछि के सेक्रेट गर्छ एसिटाइल कोलाइन ठीक छ देन पोस्ट ग्याङ्ग्लियोनिक छ दे आर पोस्ट ग्याङ्ग्लियोनिक जुन छ दे आर व्हाट एड्रेनर्जिक भनेपछि तिनीहरूले के सेक्रेट गर्छ इपिनेफ्रिन र नर इपिनेफ्रिन सेक्रेट गर्ने काम गर्छ तर प्यारासिम्प्याथेटिकको केसमा प्री हो अथवा पोस्ट होस् दुवैले के गर्छ दे बोथ आर कोलिनर्जिक भनेपछि दुवैले के सेक्रेट गर्छ एसिटाइल कोलाइन सेक्रेट गर्छ यति बुझिसकेपछि तर यहाँ त के आन्सर हुनुपर्ने पोस्ट ग्याङ्ग्लियोनिक भनिसक्यो र सिम्प्याथेटिक भनिसक्यो सो पोस्ट ग्याङ्ग्लियोनिक सिम्प्याथेटिकको के छ एड्रेनर्जिक छ तर यसमा के हुन्छ जब यो इनर्भेटेड विथ स्वेट ग्ल्यान्ड भन्ने कुरा आउँछ नि सो यो भन्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि पोस्ट ग्याङ्ग्लियोनिक सिम्प्याथेटिक हुन एड्रेनर्जिक हो तर यसले के सेक्रेट गर्छ यो कोलिनर्जिक क्यारेक्टरिस्टिक सोच गर्न थाल्छ भनेपछि यसले सेक्रेट गर्छ एसिटाइल कोलाइन के सेक्रेट गर्छ एसिटाइल कोलाइन सो यसको आन्सर के हुन्छ एसिटाइल कोलाइन सो हामीले यो हेर्नुपर्छ इनर्भेटेड स्वेट ग्ल्यान्ड भनेर हेर्नुपर्छ सो त्यो भयो नेक्स्ट क्वेशनमा जाउँ द टोटल ड्युरेसन अफ द कार्डियक साइकल इज टोटल ड्युरेसन अफ द कार्डियक साइकल भनेको के हुन्छ भन्दाखेरि इट इज 0.8 सेकेन्ड यो सबैलाई थाहा छ सबसे पहिला के हुन्छ आर्टेरियल सिस्टोल त्यसपछि भेन्ट्रिकुलर सिस्टोल र एउटा हुन्छ जोइन्ट सिस्टोल ठीक छ यो दुईटा टोटली जोइन्ट डायस्टोल सरी सिस्टोल भनेको कन्ट्र्याक्सन डायस्टोल भनेको रिल्याक्सेसन सो जोइन्ट रिल्याक्सेसन हुन्छ 0.4 सेकेन्डको यो पनि टोटल कति हुन्छ 0.4 सेकेन्ड्सको सो टोटलमा कति भयो 0.8 सेकेन्ड्सको कार्डियक साइकल हुन्छ नेक्स्ट क्वेशनमा जाउँ What is common in man and earthworm? So man र earthworm मा के हुन्छ भन्दाखेरि earthworm र man को बीचमा एउटा मात्र हुन्छ एक्सक्रेसन को कुरा कमन हुन्छ earthworm के हुन्छ भन्दाखेरि दुवै एमोनियोटेलिक भनेपछि अमोनिया सेक्रेट गर्ने र युरियोटेलिक भनेपछि युरिया सेक्रेट गर्ने र अर्थवर्म र अरु कसले गर्छ एस्कारिस लम्बिकोइड्स ठीक छ एस्कारिस राउन्डवर्म अर्थवर्म र राउन्डवर्म यो दुईटाले के गर्छ एक्सक्रेसन दुईवटा टाइपको देखाउँछ एमोनोटेलिक र युरियोटेलिक देखाउँछ सो म्यान पनि के हो भन्दाखेरि युरियोटेलिक हो अर्थवर्म पनि युरियोटेलिक देखाउँछ सो यसको आन्सर के हुन्छ युरियोटेलिक नेक्स्ट क्वेशनमा जाउँ बार्बिट्युरेट्स एन्ड बेन्जोफाइट्स आर द एक्जाम्पल अफ यो एकदम सिम्पल क्वेशन भयो यो हामीले याद राख्नुपर्छ याद राखेन भने गाह्रो हुन्छ Barbiturates or benzamides is the example for the tranquilizers and sedatives. Stimulants को examples भनेर सोध्यो भने stimulants को example सोध्यो भने that is हामी कफी खान्छौं so caffeine है caffeine अर्को छ सुपरम्यान ड्रग भन्छ चल हामी के भन्छ एम्फेटामाइन सो एम्फेटामाइन भनेपछि के हो इट इज कॉल्ड एज द सुपरम्यान्स ड्रग पनि भन्छ त्यसै गरेर नार्कोटिक्स को कुरा गर्दाखेरि दिस इज हिरोइनहरु है हिरोइनहरु चाहिँ के हुन्छ भन्दाखेरि दिस आर नार्कोटिक्स मर्फिनहरु त्यसै गरी हेलुसिनोजेन्स मा चाहिँ के पर्छ भन्दाखेरि हाम्रो चरस पर्छ गांजा पर्छ एलएसडी पर्छ यो सब के हुन्छ हेलुसिनोजेन्स मा पर्छ सो एक्जाम्पलहरु याद राख्ने हो नेक्स्ट क्वेशन हो प्रोजेस्टेरोन इज सेक्रेटेड बाइ यो अघि पनि भने प्रोजेस्टेरोन कसले सेक्रेट गर्छ हाम्रो कसले सेक्रेट गर्छ कर्पस ल्युटियमले के हुन्छ प्रोजेस्टेरोन सेक्रेट गरिसकेपछि प्रोजेस्टेरोनले के गर्छ जुन इन्डोथेलियल लेयर छ है इन्डोथेलियल लेयर छ कसको युटेरसको त्यो के गर्छ भन्दाखेरि बढाउने काम गर्छ सो त्यसको के हुन्छ थिकनेस इन्क्रिज गर्छ जसले के गर्छ इट इज बिङ युटेरसलाई के को लागि रेडी गरिरहेछ इम्प्लान्टेसन को लागि रेडी गरेर हुन्छ ठीक छ सो कर्पस ल्युटियमलाई सबसे पहिला एलएच भनेपछि ल्युटिनाइजिङ हार्मोनले यसको फर्मेसनलाई स्टिमुलेट गर्छ ग्राफियन फलिकलबाट है सबसे पहिला के हुन्छ प्रिमोडियल फलिकल त्यसपछि के हुन्छ प्राइमरी फलिकल त्यसपछि सेकेन्डरी त्यसपछि ग्राफियन अनि ग्राफियनबाट के हुन्छ भन्दाखेरि हाम्रो कर्पस ल्युटियमको फर्मेसन हुन्छ ड्यू टु द एलएच और एलएच भनेको ल्युटिनाइजिङ हार्मोनको कारणले गर्दा र यसले के सेक्रेटको स्टिमुलेसन गर्छ भन्दाखेरि प्रोजेस्टेरोनको कारण प्रोजेस्टेरोन ओभरीले त ओभ्युल अथवा ओभरीले के सेक्रेटमा त गर्छ भन्दाखेरि इट सेक्रेट्स द एस्ट्रोजेन
प्रोजेस्टेरोन कसले सेक्रेट गर्छ कर्पस ल्युटियम ठीक छ नेक्स्ट क्वेशनमा जाउँ द प्रोसेस इन विच द NH3 इज कन्भर्टेड यो पनि मैले प्रिभियस को भिडियोमा भनिसकेको छु यो पनि के हो भेरी इम्पोर्टेन्ट हेर त सब रिपिट भइरहेछ सो पास्ट क्वेशन इम्पोर्टेन्ट है सो NH3 लाई युरियामा कन्भर्ट गर्ने प्रोसेसलाई के भनिन्छ इट इज कल्ड एज डिएमिनेसन प्रोसेस अब अरूहरूको पनि कुरा गर्दाखेरि डिसैलिनेसन प्रोसेस यो भनेपछि इट इज द रिमुभल अफ द साल्ट फ्रम द सल्युसन सो सल्युसनबाट साल्ट हटाउने प्रोसेसलाई के भनिन्छ इट इज कल्ड एज डिसैलिनेसन प्रोसेस पोलिनेसन भनेपछि इट इज द प्रोसेस अफ ट्रान्सफर अफ पोलेन ग्रेन्स फ्रम एन्थर टु स्टिग्मा र अस्कोरिलेसन भनेपछि इट इज द प्रोसेस अफ कन्ट्रोल अफ अस्मोटिक प्रेसर यो भइहाल्यो नेक्स्ट क्वेशनमा जाउँ HIV हैज अ प्रोटिन कोड एन्ड इट्स जेनेटिक मेटेरियल इज प्रोटिन कोड भनेको के हो त्यसलाई क्याप्सिड भनिन्छ जेनेटिक मेटेरियल के हुन्छ HIV एड्सको केसमा SS सिंगल स्ट्रान्डेड राइबोन्युक्लिक एसिड प्रेजेन्ट हुन्छ सो यो त याद राख्ने कुरा भयो यसमा के हुन्छ भन्दाखेरि रिभर्स ट्रान्सक्रिप्टेज फेनोमेनन अकर हुन्छ रिभर्स ट्रान्सक्रिप्टेजमा के गर्छ भन्दाखेरि RNA लाई यसले डबल स्ट्रान्डेड डिओक्सी राइबोन्युक्लिक एसिडमा चेन्ज गरिदिन्छ सिंगल स्ट्रान्डेड राइबोन्युक्लिक एसिडलाई डबल स्ट्रान्डेड डिओक्सी राइबोन्युक्लिक एसिडमा चेन्ज गरिदिन्छ सो यसलाई के भन्छ रिभर्स ट्रान्सक्रिप्टेज है यसले के गर्छ रिभर्स ट्रान्सक्रिप्सन यहाँ कज गराउँछ अब अर्को के हुन्छ भन्दाखेरि जस्तो जति पनि प्लान्ट भाइरस छ त्यो प्लान्ट भाइरसहरु चाहिँ के हुन्छ भन्दाखेरि त्यो मेनली RNA भाइरस हो र जति पनि एनिमल भाइरस छ त्यो मेनली के हुन्छ भन्दाखेरि DNA भाइरस हो मेनली मोस्ट अफ द केस अनि त्यसपछि जति पनि अब तिमीलाई सोध्छ ब्याक्टेरियोफेज सो ब्याक्टेरियोफेज चाहिँ के हुन्छ भन्दाखेरि यदि ब्याक्टेरियोफेज सोध्यो भने चाहिँ इट इज मेनली डबल स्ट्रान्डेड DNA ठीक छ डबल स्ट्रान्डेड डिओक्सिराइबोन्युक्लिक एसिड हुन्छ तर एक्सेप्सन त जहाँ पनि हुन्छ सो एक्सेप्सनमा हामीले के हुन्छ भन्दाखेरि M13 र 5 टाइम्स 137 यो दुईटा चाहिँ के हुन्छ भन्दाखेरि यो दुईटा सिंगल स्ट्रान्डेड डिओक्सिराइबोन्युक्लिक एसिड ठीक छ जुन चाहिँ के हुन्छ SSDNA हुन्छ बाकी जति पनि ब्याक्टेरियोफेज हुन्छ त्यो सब डबल स्ट्रान्डेड हुन्छ एक्सेप्ट फर M13 र पाइ टाइम्स 137 यो के हुन्छ सिंगल स्ट्रान्डेड डबल न्युक्लिक एसिड हुन्छ डाइओक्सिराइबोन्युक्लिक एसिड हुन्छ र HIV ले के गर्छ भन्दाखेरि SSRNA लाई केमा चेन्ज गरिदिन्छ डिओक्सिराइबोन्युक्लिक एसिडमा चेन्ज गरिदिन्छ दैट इज रिभर्स ट्रान्सक्रिप्टेज फर्म र जति पनि प्लान्ट भाइरस छ मेनली RNA हुन्छ र जुन एनिमल भाइरस छ त्यो सब के हुन्छ भन्दाखेरि DNA फर्म प्रेजेन्ट हुन्छ नेक्स्ट क्वेशनमा जाउँ Which of the following is second generation vaccine? Yes, vaccine very important किन भन्दाखेरि हेर second generation vaccine भनेपछि यो यस्तो खालको भ्याक्सिन हो जसमा जेनेटिक इन्जिनियरिङ भएको छ सो द भ्याक्सिन जसमा जेनेटिक इन्जिनियरिङ अकर भएको छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सेकेन्ड जेनेरेसन भ्याक्सिन यसरी पनि सोध्न सक्छ है सो सेकेन्ड जेनेरेसन भ्याक्सिनको एक्जाम्पल फेमस हो हेपाटाइटिस भ्याक्सिन इज द सेकेन्ड जेनेरेसन भ्याक्सिन अब फर्स्ट जेनेरेसन भ्याक्सिन पनि हुन्छ सो फर्स्ट जेनेरेसन भ्याक्सिन भनेपछि चाहिँ डाइरेक्टली त्यो भाइरसै राखेर है जुन जसको लागि भ्याक्सिन बनाइरहेछ त्यसकै त्यही भाइरस राखेर त्यो आइदर किल्ड फर्ममा हुन्छ अथवा लिभिङ फर्ममा हुन्छ है लिभिङ फर्ममा हुन्छ जसको चाहिँ एन्टिजेन मात्र बनाउने हो सो त्यो चाहिँ के हुन्छ भन्दाखेरि दैट इज कल्ड एज द फर्स्ट जेनेरेसन भ्याक्सिन थर्ड जेनेरेसन भ्याक्सिन भनेपछि आफै ल्याबमा केमिकल सिन्थेसिसबाट प्रोड्युस हुने भ्याक्सिनलाई के भनिन्छ थर्ड जेनेरेसन भ्याक्सिन ठीक छ अनि सबसे एडभान्स पनि के भयो भन्दाखेरि थर्ड जेनेरेसन भ्याक्सिन तर अहिले जुन कोरोना भ्याक्सिनहरु जुन आइरहेछ त्यो सब के हो भन्दाखेरि दे आर फर्स्ट जेनेरेसन भ्याक्सिन त्यही भाइरसलाई के गरेको आइदर किल्ड फर्ममा होस् अथवा लिभिङ फर्ममा होस् तर तिनीहरु चाहिँ के हुन्छ एटिन्युएटेड हुन्छ भनेपछि तिनीहरु चाहिँ ह्याम्पर गर्न सक्दैन बडीलाई तर के हुन्छ भन्दाखेरि अहिले जुन भ्याक्सिनहरु आइरहेछ त्यो सब के हुन्छ भन्दाखेरि दैट इज फर्स्ट जेनेरेसन भ्याक्सिन हो नेक्स्ट क्वेशनमा जाउँ डिफिसियन्सी अफ व्हिच कजेस पिलाग्रा यो पनि भिटामिनको डिफिसियन्सी धेरै इम्पोर्टेन्ट हो पिलाग्रा भनेपछि यो के को कारणले कज गर्छ भन्दाखेरि इट इज कज ड्यू टु द भिटामिन B3 को नाम के हो इट इज द निकोटिनिक एसिड हो यसको आन्सर भिटामिन सी को कमी भयो भने यसको कमी भयो भने के हुन्छ स्कर्बी हो पाइरिडक्सिन भनेपछि यसको एक्स बाट याद राख्नु छ के भिटामिन B6 हो यो र प्यान्टोथेनिक एसिड भनेपछि यहाँबाट हामीले याद राख्नु सक्छौं 5 भनेपछि के हुन्छ भन्दाखेरि भिटामिन B5 ले के भनिन्छ प्यान्टोथेनिक एसिड भनिन्छ त्यसै गरेर सोध्न सक्छ अर्को बेरी इज कज ड्यू टु भिटामिन B1 ठीक छ त्यसलाई के पनि भनिन्छ भन्दाखेरि थायामाइन भनिन्छ के भनिन्छ थायामाइन नेक्स्ट क्वेशनमा जाउँ स्टडी अफ एजिङ सो एजिङको स्टडीलाई के भनिन्छ जेरोन्टोलोजी यो डिफरेन्ट स्टडीहरु हामीले घोकेकै हुनुपर्छ अनि त्यसपछि अर्को छ एन्थ्रोपोलोजी यो भनेपछि इट इज द डेभलपमेन्ट अफ इभोल्युसन अफ द ह्युमन सिभिलाइजेसनको इभोल्युसनको कुरा हो एन्थ्रोपोलोजीमा मेराकोलोजी भनेपछि इट इज सेल्सहरुको कुरा है मलस्कहरुको सेल्सको कुरा र पेलेटोलोजी भनेपछि जति पनि फोसिल्सहरुको कुरा भयो त्यो के हो पेलेटोलोजीमा हुन्छ इन्फ्लामेसन अफ द गल ब्ल्याडर यस गल ब्ल्याडरमा के हुन्छ सिस्टिक डक्ट भनेपछि सिस्ट आइहाल्यो तर यसमा के हुन्छ भन्दाखेरि कोलेसिस्टोकाइनिन प्रेजेन्ट हुन्छ कोलेसिस्टोकाइनिनले कन्ट्रोल गर्ने काम गर्छ सो यसको याद राख्ने कोलेसिस्टाइन
salpingitis is the inflammation of the gallbladder. त्यसै गरेर salpingitis is the inflammation of the our fallopian tube को inflammation लाई के भनिन्छ salpingitis भनिन्छ ठीक छ salpingitis भनिन्छ so the itis means inflammation नेक्स्ट क्वेशनमा जाउँ एटीपी सिन्थेसिस लास्ट क्वेशन हो एटीपी सिन्थेसिस टेक्स प्लेस यो मैले प्रिभियस को बोटनी वालामा पनि भनिसके एटीपी सिन्थेसिस केमा हुन्छ भन्दाखेरि हाम्रो माइटोकन्ड्रियामा हुन्छ माइटोकन्ड्रिया भित्र के प्रेजेन्ट हुन्छ इनर मेम्ब्रेनमा प्रेजेन्ट हुन्छ क्रिस्टे पाथी प्रेजेन्ट हुन्छ टेबल टेनिस ब्याटको स्ट्रक्चर जस्तै त्यसमा के हुन्छ भन्दाखेरि यस्तो र्याकेट शेप भनौं र्याकेट शेप हुन्छ त्यसलाई भन्छ हामी F1 पार्टिकल्स है F1 पार्टिकल्स भनिन्छ F1 पार्टिकल्स भन्छ अथवा F0 भनिन्छ अथवा ऑक्सिजोम्स भनिन्छ जसले के गर्छ एटीपी सिन्थेसिसमा हेल्प गर्छ र कहाँबाट इलेक्ट्रोन ट्रान्सपोर्ट सिस्टमको कारणले गर्दा सो इटीएस बाट के हुन्छ भन्दाखेरि यसमा इलेक्ट्रोन आउँछ र यसले के गर्छ एटीपी सिन्थेसिस गर्छ सो एटीपी सिन्थेसिस अकर्स इन केस अफ द माइटोकन्ड्रियाको इनर वालको F1 पार्टिकल्समा सो यति भयो 30 वटा क्वेशन हामीले कम्प्लिट गरिसकेका छौं आजको लागि यति नै गाइज भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् एन्ड आई विल बी सीइङ गाइज इन द नेक्स्ट भिडियो तबसम्मको लागि स्टे होम स्टे सेफ गुड बाय